संविधान बनायौं हामीले, संविधान बनाइसकेपछि सिंहदरबारको अधिकार स्थानीय पालिकामा हामीले लग्यौं, स्थानीय पालिकामा भवन बन्न सुरु गरे, स्थानीय पालिकामा हस्पिटल बन्ने अदखल जो अभ्यास सुरुवात भएको छ, स्थानीय पालिकाको मुकाम हुँदै वार्डको मुकामसम्म बाटो पुग्ने प्रक्रिया सुरुवात भएको छ, हो त्यहाँ उथलपुथल चाहिएको छ। त्यो विकासमा अधिकार प्राप्तिको प्रसङ्गसँगै ती कतिपय ठाउँहरूमा उथलपुथल गर्नुपर्नेछ। त्यस कारणले अलिक गतिशीलतापूर्वक अगाडि बढ्न चाहनुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले। त्यो स्टेपमा कहीँ न कहीँ केही न केही बाधाहरू पनि भयो होला नि, केही न केही अप्ठ्यारो भयो होला नि। त्यसो भएको हुँदाखेरि यो अर्को अध्यायमा प्रवेश गरेको कुरालाई हामी सहजतापूर्वक ग्रहण किन नगर्ने म प्रश्न गर्न चाहन्छु। माननीयजीहरू कटाक्ष नगरौँ, आवश्यक परेमा हामी सबै बहस गर्न तयार छौँ। अस्ति त 26 सिटमै हुनुहुन्थ्यो, माओवादीले भटी नहालेको भए चाहिँ झन्डै 90 झन्डै 4 डबलमा पुग्न त गाह्रो पर्थ्यो होला नि। हामीले पनि इमान्दारपूर्वक चाहिँ काम कार्य सम्पादन गरेका छौँ। मै निर्वाचन लडेको जिल्लामा योभन्दा पहिलाका चुनाव पनि त थिए, अहिलेको चुनाव पनि त छ गठबन्धनको। हामीले पनि भोट पायौँ, तपाईँलाई पनि हामीले भोट हाल्यौँ, र त्यसको ठुलो पार्टी हुनुभयो हो नि। हामीले बेइमान प्रधानमन्त्रीले बेइमान गरेको भए तपाईँहरू ठुलो पार्टी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले इमान्दारपूर्वक गठबन्धनमा बसेर भोट हाल्ने निर्देशन गर्नुभयो, कहीँ बेइमानी छैन म भन्न चाहन्छु। र तपाईँहरूले यो सम्मानित सदनमा ठुलो दलको हैसियत पनि त प्राप्त गर्नुभयो, हामी खुम्चिएर पनि त जम्मा गणित फरक पर्ला अन्यथा नलिनुहोला। 165 मध्ये हामीले जम्मा 43 लिएका छौँ, र पनि त तपाईँहरूलाई समर्थन गरायो भने अब अरू सबै निर्वाचनका कतिपय ठाउँहरूमा माननीयज्यूहरूले नबिर्सिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।